संसारभरबाट आजको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्णमा म स्वागत गर्न चाहन्छु। आज हामी बुद्धभूमि, माइलस्टोन टाइम र इन्सुम अनलाइन टिभीबाट हामी विभिन्न मिडियाहरूबाट नेपालमा भइराखेको राजनीतिक घटनाहरूको विषयमा कुराकानी गर्नका लागि अन्तर्वार्ता लिन गइराखेका छौँ र नेपालको भू राजनीतिको विषयमा कुराकानी गर्नका लागि आज हाम्रो बिचमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाका अध्यक्ष विकास तामाङजी हुनुहुन्छ। उहाँसँग अहिले नेपालमा एमएनओको राजनीतिक यात्रा कसरी अगाडि बढिराखेको छ र यिनै विषयहरूमाथि रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई आज कार्यक्रममा। धन्यवाद। जय मङ्गोल। भर्खरै मात्र यहाँहरूले स्थानीय तहको निर्वाचनमा भाग लिनुभएको थियो र सम्पन्न गरेर आउनुभएको छ। हजुर, कस्तो रह्यो निर्वाचन? अब भर्खरै 2079 साल वैशाख 30 गतिको स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भयो र यो स्थानीय चुनावमा हामीले राम्रै भनौँ न धेरै थोर एउटा सिक्ने एउटा जमर्को पनि गरिएको छु। राम्रै पनि एउटा माहौलको एउटा उपस्थिति भएको महसुस गरेको छु। तपाईहरूले अस्तित्व र अधिकारको एजेन्डालाई लिएर गाउँ गाउँ बस्ती बस्ती पुग्दाखेरि चुनावको त्यो अवसरमा चुनावी त्यो अभियानहरूमा तपाईँहरू गाउँ गाउँ पुग्दाखेरि त्यहाँका आम मूलवासी मङ्गोल आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँहरूलाई एमएनओको विषयमा उहाँहरूको दृष्टिकोण कस्तो रहेको बताउनु भयो? हजुर, हामीले यो स्थानीय तहको निर्वाचनमा अब हामीले आफ्नो अस्तित्वसहितको अधिकार 80% अहिन्दू मूलवासी मङ्गोल मुक्तिको एउटा सरकार बनाउने एउटा प्रतिबद्धताका साथ चाहिँ हामी गाउँ बस्तीमा चाहिँ हामीहरू जाने क्रममा हामीले यसपालिको स्थानीय चुनावमा अब मङ्गोलको अस्तित्व जोगाउने एउटै मात्र अब शक्ति भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा गाउँ बस्तीमा लिएर जाने क्रममा कतिपय यसैलाई पोजिटिभ हिसाबले लिएको छ भनेदेखि कतिपयले राजनीतिमा अब विपक्षी दलहरूबाट एउटा खालको नराम्रो क्रियाकलाप भनौँ न नराम्रो एउटा मेसेज भाइरल बनाएर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा यसपालि चाहिँ जित्दैन र अर्को 5 वर्ष पछाडि चाहिँ जित्छ भन्ने एउटा माहौल सिर्जना गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको जुन एउटा पाउनुपर्ने एउटा नतिजा चाहिँ भने जस्तो चाहिँ यसपालि आइपुगेन। तपाईँहरू त्यहाँ गाउँ बस्तीमा पुग्दै गर्दाखेरि जुन आशा भरोसा र जुन चाहनाका साथ तपाईँहरू पुग्नुभएको थियो, उहाँहरूले तपाईँहरूलाई जुन कुराहरू बताउनु भयो त्यसरी अगाडि बढाउँदै गर्दाखेरि हाम्रो मान्छेहरूको चेतनामा हिजोको तुलनामा त अवश्य पनि अगाडि बढेको छ, त अझै पनि बढाउन बाँकी रहेछ भन्ने लाग्यो कि लागेन यहाँलाई? एकदम। अब यसपालि हामी गाउँघरमा यो स्थानीय तहको निर्वाचनमा मत चाहिँ माग्ने क्रममा पहिला हेरी त अहिले धेरै नै हाम्रो समुदायमा एउटा चेतनशीलको विकास चाहिँ भएको छ भनेको हामीले महसुस गरिरहेको छ हैन। किन भन्दाखेरि आखिरमा त हामी त मङ्गोल हो नि, हामी त मूलवासी हो, मङ्गोल हो, हाम्रै पार्टी हो भन्ने जुन एउटा उहाँहरूको एउटा जुन एउटा मुखबाट सुनेको थियो त्यो कुरा चाहिँ हामीलाई सुन्दाखेरि एकदम खुसी लागेको छ। हामी मङ्गोल हो, हामी हाम्रै पार्टी हो भन्ने कुरा चाहिँ त्यो गाउँघरबाट त्यो सुन्नमा आएको छ। तपाईँहरूले जुन रूपमा लामो समयदेखि एउटा अभ्यास गरिराख्नु भएको छ, जुन अभ्यासले नेपालका मूलवासी मङ्गोलहरूलाई चाहिँ आफ्नो देशमा बाँच्ने, हाँस्ने र अधिकार प्राप्त हुने एउटा लक्ष्य, उद्देश्य र एजेन्डा बोकेर हिँडिराख्नु भएको छ। यसरी अगाडि बढ्दै गर्दाखेरि कतिका अवसरहरू अथवा कतिका चुनौतीहरू आउँदो रहेछन्? होइन, चुनौती त अब राजनीतिमा चुनौती त आउँछ नै हैन। यसलाई चाहिँ अब्जेक्सन गर्नको निमित्त विभिन्न भनौँ न विपक्षी दलहरूबाट एउटा खालको भूमिका त खेलिरहेकै हुन्छ। प्रत्यक्ष अप्रत्यक्ष तरिकाले कसरी हुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले चाहिँ भड्काउने र उसको शुभचिन्तकहरूलाई चाहिँ भड्काएर चाहिँ कसरी उनीहरूलाई चाहिँ कमजोर बनाउने भन्ने विषयमा चाहिँ अब
मन नपर्ने विपक्षी दलहरूबाट चाहिँ एउटा खालको खिलाफ त भइहाल्छन् पनि, तर पनि हामी अरूले चाहिँ यस्तो कहाँबाट षड्यन्त्र गर्दैछ भन्ने कुरो चाहिँ हामीले पत्ता लगाएर यो कुरा हाम्रो चाहिँ कमजोरी चाहिँ दुश्मनलाई भनौँ न, अब विपक्षी दलहरूलाई भनौँ न कमजोरी नदेखाइकन चाहिँ हामीले चाहिँ मजबुतका साथ अगाडि बढेर अगाडि बढाउनको निमित्त चाहिँ हामीले त्यो जमर्को गरिरहेको छौँ। तपाईँ रसुवा जिल्लाबाट एमएनओको प्रतिनिधित्व गरेर अगाडि बढिराख्नु भएको छ र तपाईँको जुन नेतृत्वमा चाहिँ रसुवा जिल्लाले आम मूलवासी मङ्गलहरूको मुहार फेर्ने अधिकारको बारेमा बोल्ने अवसरहरू प्राप्त गरिराखेको यो अवस्थामा तपाईँ स्वयं रसुवा जिल्लाको एउटा महत्त्वपूर्ण पदमा रहेर चाहिँ मूलवासी मङ्गलहरूलाई जगाउँदै गर्दाखेरि रसुवा जिल्लासँगै जोडिएका हाम्रा छिमेकी देशको मानिसहरूको जीवनशैली र नेपालमा रहेका मूलवासी मङ्गलहरूको जीवनशैली अथवा रसुवा जिल्लाभित्रै आफ्नो जीवनलाई व्यतीत गरिराखेको मूलवासी मङ्गलहरूको जीवनशैलीलाई कसरी हेर्नुहुन्छ वा तुलना गर्नुहुन्छ? अब मैले अब रसुवा जिल्लामा अब विभिन्न गाउँ बस्तीमा पुगियो, गाउँघरको होइन अब रहन सहन व्यवस्था रसुवा जिल्लाभरिकै कन्डिसन पनि मैले हेरिरहेको छु, मेरो आफ्नो कार्यकालमा लागि परिरहेको छु र रसुवासँगै जोडिएको ओल्लो डाँडा भनौँ न, एक काल्ना पछाडिको एउटा डाँडा पछाडि भनौँ न विश्वकै एउटा अग्रस्थानमा चर्चित एउटा विश्वकै एउटा समृद्ध विश्व शक्तिशालीमा हुँदाउँदै गरेको मङ्गोल नस्लका हाम्रै दाजुभाइहरू, चीनका जनताहरू र नेपालको जनता, हाम्रो रसुवा जिल्लाको जनताहरूमा धेरै फरक देखिएको छ। किन भन्दाखेरि त्यहाँको एउटा राजनीतिक यात्रा, त्यहाँको लिडरसिप गर्ने, त्यहाँको भनौँ न नेतृत्वकर्ताहरूले त्यहाँको जनताहरूलाई घाँसपास कपासको र आफ्नो सबै कुराको व्यवस्थित गरेर त्यहाँको जनताहरूलाई भनौँ न राम्रो एउटा माहौल सिर्जना गरेर जनतालाई एउटा खुसी दिलाउने एउटा अधिकार सम्पूर्ण एउटा भरपुर गर्ने एउटा जमर्को चीन सरकारले गरेको छन् र यता नेपालमा पनि नेपाली जनताहरूले यस्तो दुःख शास्ति भोग्नु परेको छ। किन भन्दाखेरि नेपालको राजनीतिमा जहिले पनि भनौँ न गाउँघरको भनौँ न नेपाली जनताहरूले चाहिँ महँगी बढाएर विभिन्न षड्यन्त्र गरेर होइन चुनाव ताकामा चाहिँ उनीहरूले चाहिँ एउटा भोट बटुल्ने एउटा आश्वासन दिलाएर केही कुरा चाहिँ एउटा प्रबलन देखाएर चाहिँ हाम्रो जनतालाई चाहिँ जुन एउटा मत पाउने अधिकार चाहिँ लुटेर चाहिँ त्यसैमा दासस्थ जन्जिरमा बिताइरहेको देख्दा एकदम दुःखी लागिरहेको छु। एउटा बसाइमा तपाईँसँग कुरा भएको थियो, तपाईँ बुद्ध दर्शनलाई अगाडेर हिँड्दै गर्दाखेरि तपाईँ एउटा मुक्तिको बाटोमा अथवा सबै कुराहरूलाई छोडेर चाहिँ म बुद्ध दर्शनको बाटोमा लाग्छु अथवा लागेर हिँडिराख्नु भएको थियो। तपाईँ त्यसरी हिँड्दै गर्दाखेरि त्यो बुद्ध दर्शनको क्रान्तिबाट तपाईँ मङ्गोल दर्शनको क्रान्तिमा आउनुभएको छ। बुद्धको क्रान्तिलाई हेर्दै गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूको क्रान्तिसम्म आइपुग्दाखेरि तपाईँले पाउनुभएको सफलता र जुन रूपमा तपाईँले सम्पूर्ण मानिसहरूलाई दिनुभएको चेतनाको आधारहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब हिजोको बाटो र अहिलेको बाटोमा मैले पनि एक समयमा एउटा बुद्ध दर्शनलाई अँगालेर जीवन नै परित्याग गरेर एउटा बुद्ध दर्शनलाई अगाडि बढाएर चाहिँ यो देशमा बुद्धको दर्शनको चेतना फैलाएर चाहिँ अब हामीले राम्रो सिर्जना माहौल गर्नुपर्छ, धर्मको विषयमा चाहिँ चेतना जगाउनुपर्छ भन्ने सोच चाहिँ राखेकै थियो। तर पछि बिचमा आएर अचानक मङ्गोल दर्शनको एउटा दर्शन फेला पारिसके पश्चात मैले जुन एउटा सोचेको एउटा भिजन थियो, सोचेको एउटा सपना थियो, त्यो सपनालाई मैले ठ्याक्कै बिचमा मैले अब्जेक्सन गरेर त्यहाँ रोकेर मैले मङ्गोल दर्शनलाई अपनाएर मैले निरन्तरता आज म 4 वर्षको यात्रामा अघि बढिरहेको छु। किन भन्दाखेरि मैले बुद्ध दर्शनलाई त्यहाँलाई रोकेर ब्लक गरेर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर लाग्नुको कारणहरू चाहिँ बुद्ध दर्शनमा लागेर जनतालाई चेतनशील बनाएर मात्रै गुम्बामा गएर धर्मकर्म गरेर
भनौँ न घन्टी हल्लाएर पूजापाठ गरेर मात्रै धार्मिक चाहिँ एउटा धर्म नहुँदो रहेछ। धर्म कर्म गर्नको लागि एउटा समाजलाई सेवा गर्नको लागि गाउँ समाजमा बसेको जुन चेतना नभएको मानिसलाई चाहिँ एउटा एउटा ज्ञान दिने होइन, एउटा बाटो बिराएको व्यक्तिहरूलाई चाहिँ सही गाइडलाइन गर्ने एउटा बाटो देखाउनु नै त्यो धर्म सम्झेर मैले हाम्रो नदेखिने एउटा आँखा भए पनि वास्तविक कुरा देख्न नसकिरहेको अवस्था छ, मुख भएर पनि वास्तविक कुरा बोल्न सकिरहेको छैन, कान भएर पनि राम्रो कुरा हाम्रो मान्छेले सुन्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि मैले मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले ग्रहण गरेर मैले यो कुराहरू नै मैले गाउँ बस्ती कुना कान्तिरामा लाने मैले जुन एउटा सोच बनाएको थियो त्यो कुरा लिएर जाने क्रममा म एकदमै खुसी भएको महसुस गर्दछु। अवश्य पनि तपाईँ एउटा दर्शनलाई बोकेर हिँडिराख्दाखेरिको समय र अहिले दुवै दर्शनलाई एकै ठाउँमा भेट्दाखेरिको समय हजुर अति नै खुसीको कुरा तपाईँले सुनाउनु भयो। अवश्य पनि यो कुराहरूलाई चाहिँ हेर्दै जाँदाखेरि अगाडि बढ्दै जाँदाखेरि एउटा विश्वमा अगाडि बढिराखेको राजनीतिक परिघटनालाई पनि तपाईँले निहालिराख्नु भएको छ। यसरी निहाल्दै गर्दाखेरि एमएनओले लिएको राजनीतिक यात्राको बाटो र अन्तर्राष्ट्रिय तह अथवा अन्तर्राष्ट्रिय निकायबाट चाहिँ अहिले अगाडि बढिराखेको राजनीतिक यात्राहरूको एउटा महासङ्ग्राम अथवा एउटा खालको जम्का भेट जस्तो कसरी हुनसक्छ अथवा कसरी हेरिराख्नु भएको छ? अब नेपालको राजनीतिमा मैले पनि निहालेर हेरिरहेको छु। अबको दिनहरूमा कस्तो खालको परिवेश जन्मिन्छ विश्व इतिहासमा पनि मैले देखिरहेको छु र इन्टरनेसनल पोलिटिकल पनि चेन्जेस भएर आउँदैछन्। जस्तै कि अब इन्डियाकै अब राजनीति भनौँ, अमेरिकाको चाइनाको विषयमा पनि हामीले अब विचार गरिरहेको छु कि अब पक्कै पनि नेपालको राजनीति परिवर्तन हुनको निमित्त विश्व राजनीति ध्रुवीकरण चेन्जेस नभइकन नेपालको राजनीति परिवर्तन हुन सक्दैन। किन भन्दाखेरि हाम्रो राजनीति सफल हुनको लागि पक्कै पनि इन्टरनेसनल माध्यमबाट धेरै कुराको परिवर्तन भइसकेपछि मात्र हाम्रो नेपाल परिवर्तन हुन्छन्। किन भन्दाखेरि योभन्दा एउटा जति पनि हाम्रो नेपालको राजनीति गर्ने व्यक्तिहरूले सिर्फ सीमित एउटा गाउँ बस्तीमा एउटा प्रदेशमा र देशमा मात्रै हेरिरहेको अवस्था छन् भन्दाखेरि त्यति मात्रैले होइन, नेपालको राजनीति परिवर्तन गर्नको निमित्त चाहिँ विश्व राजनीतिक ध्रुवीकरण चेन्जेस नभएसम्म नेपालको राजनीति चाहिँ परिवर्तन हुँदैन भन्ने कुरा मैले देखिरहेको छु। अहिले तपाईँ एउटा जल्दो बल्दो युवा भएर कर्मठ भएर निडर भएर आफ्नो अस्तित्वको लागि लड्दै गर्दाखेरि एमएनओमा आबद्ध भएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब हरेक नागरिकले हरेक युवाहरूले चाहिँ म मङ्गल हुँ र म यो देशको मूलवासी हुँ भन्ने आँट चाहिँ किन गर्नुपर्छ र कसरी गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब हामीले अब यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरू भएर बहुसङ्ख्यात्मक हामी यो देशको भूमिपुत्र भए पनि अझै पनि हाम्रो समुदायले आँट गरेर म मङ्गोल हुँ, यो देशको मूलवासी हुँ भन्न सकिरहेको अवस्था छैन। किन भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ जनजातिको एउटा बिल्ला भिराएर, आदिवासीको बिल्ला भिराएर अनि मतवालीको एउटा बिल्ला भिराएर हाम्रो समुदायलाई बाध्यकरण गराइरहेको अवस्था छ। म मतवाली हुँ, म जनजाति हुँ र म आदिवासी हुँ भन्ने जुन एउटा साहस लिन्छ उनीहरूले, जुन एउटा गौरव मान्छ, त्यो एउटा मूर्खता हो। किनभने यो भूमि भनेको त मूलवासी मङ्गोलको हो भन्ने कुरो त प्रमाणसहित चाहिँ हामी पेश गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अबको युवाहरूले हामी आदिवासी जनजाति होइनन्, आदिवासी जनजाति भन्नु भनेको भनेको कमारा, जाति भनेको थरीथरी विभिन्न किसिमको हामी कमारा हौँ। तामाङ कमारा, गुरुङ कमारा, नेवर कमारा, होइन, विभिन्न समुदायको कमारा भनेको अब कसको कमारा भन्दै पक्कै पनि मालिक त हुनुपर्छ। मालिक भनेको त को छ यो देशमा? त्यही खस आर्य त हुन् होइन। यो देशको राज्य सत्ता सञ्चालन गर्ने खस आर्य नै मालिक हुन्। त्यस कारणले गर्दा हामी कमारा बनाइसकेको अवस्था छ भने हामी आदिवासी भनेको चाहिँ एउटा चाहिँ भूमि, जुन देशविहीन भूमिले, जुन एउटा भनौँ न एउटा देशविहीन भएको, एउटा भूमिविहीन भएको, होइन, एउटा केही पनि नभएको व्यक्तिलाई चाहिँ एउटा आदिवासी झन् घुमन्ते फिरन्ते, झन् अरू
देशबाट चाहिँ हामी घुमेर आएकोलाई चाहिँ एउटा आदिवासी भनेर जनेको अवस्था छन् भनेदेखि वास्तवमा हामी यो देशको आदिवासी जनजाति नभइकन यो देशको मतवाली नभइकन हामी यो देशको भूमिपुत्र हो भन्ने आँटका साथ हामी मूलवासी मङ्गोल हो भन्ने आँट चाहिँ अबको युवाहरूले चाहिँ खुलेर बोल्न सक्ने अवस्था चाहिँ बन्नुपर्छ भन्ने मलाई लाग्छ। अवश्य पनि तपाईहरूले लिनुभएको यो राजनीतिक यात्राले पक्कै पनि त्यो युवाहरूलाई त्यतै प्रति प्रेरित गर्नेछ भन्ने लाग्छ। र जुन रूपमा अहिले जिल्ला सभा जुन रसुवामा तपाईँहरूले जुन निर्वाचन लड्नुभयो, निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ, त्यहाँको अनुभव र अनुभूतिहरूले चाहिँ अब आउने चुनावको लागि चाहिँ कस्तो खालको मार्गनिर्देश गरेको छ जस्तो लाग्छ यहाँलाई? अब यो स्थानीय तहको चुनावमा त हामीले पहिलोचोटिको निर्वाचनको एउटा प्रक्रिया सुरु गरेको छु हैन। योभन्दा अगाडि हामीले कुनै पनि राजनीतिमा समावेश भएर हामीले सिक्ने एउटा भनौँ न मौका पनि पाएन। हामीले अरू राजनीतिमा यो खालको एउटा अभ्यास पनि गरेको छैन। तर मङ्गोल नेसनल अर्गनाइजेसनको जुन यसपालिको स्थानीय तहको निर्वाचनमा आफै नेता, आफै कार्यकर्ता, आफै शुभचिन्तक, आफै चाहिँ एउटा प्रचार प्रसार भएर हामीले काम गरियो हैन। अब राजनीतिमा यस्तो हुन्छ, अब हामीले जित्नै पर्छ भन्ने पनि छैनन्। यो उमेरमा यो अवस्थामा चाहिँ हामीले एउटा सिक्ने एउटा ठुलो एउटा अवसर पाएको छ। यो अवसर भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको डाक्टर गोपाल गुरुङले देखाएको दर्शनमा टेकेर हामीले यो अवसर पाउनु भनेको हाम्रो लागि ठुलो एउटा गौरवको विषय हो। त्यस कारणले गर्दाखेरि निर्वाचनमा हामीले कि जितिन्छ कि सिकिन्छ भन्ने एउटा जुन एउटा नेल्सन मण्डेलाको एउटा बानी छ, जुन एउटा उहाँले भन्नुहुन्छ, त्यो कुरा चाहिँ हामीले नजिते तापनि हामीले धेरै कुरा सिक्ने एउटा मौका पायो। यो चिजले चाहिँ अब जति कुरा पनि हामीले सिकेको चिजले नै अब यो चिजले अब आउने निर्वाचनमा, अब आउने 5 वर्षको स्थानीय तहको निर्वाचनमा चाहिँ हाम्रो अब आउने भावी आउने युवाहरूलाई चाहिँ कार्यकर्ताहरूलाई चाहिँ हामीले यो सिकाउने एउटा मार्गदर्शन बनाउने ठुलो एउटा भूमिका रहन्छ भन्ने कुराले नै यो स्थानीय तहको निर्वाचनमा चाहिँ हामीले ठुलो एउटा सिक्ने एउटा मौका पाएको छ। लामो समयदेखि तपाईँहरूले अगाडि बढ्दै गर्दाखेरि अहिले त धेरै युवाहरू, लाखौँ युवाहरू अथवा लाखौँ मूलवासी मङ्गलहरू चाहिँ तपाईँहरूको सङ्गठनमा चाहिँ आबद्ध भइसक्नु भएको छ। र हरेक मूलवासी मङ्गलहरूले चाहिँ थाहा पाउनै पर्ने कुरा चाहिँ तपाईँहरूले भनिराख्नु भएको छ भनेर तपाईँहरू भन्नुहुन्छ। जुन रूपमा चाहिँ हरेक नागरिकहरूले अथवा हरेक मूलवासी मङ्गलहरूले चाहिँ मूलवासी मङ्गलहरूको बारेमा चाहिँ किन थाहा पाउनुपर्छ भन्ने लाग्छ यहाँलाई? अब यो त सत्य कुरो त अवश्य नै लुकेर जाँदैन, एक दिन पर्दाफास त हुन्छ नै। हिजो मङ्गोल नेसनल अर्गनाइजेसन जुन मैले चाहिँ अचानक फेला परेर मैले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ आबद्ध भएर सानो एउटा प्रशिक्षणमा मैले आबद्ध भएर लागेर त्यसैको बावजुद आज मैले मङ्गोल नेसनल अर्गनाइजेसन जिल्लामा चाहिँ एउटा गाउँपालिका वडा चाहिँ गठन गर्ने हैन, रसुवा जिल्ला भरि नै मैले मङ्गोलमय बनाउनको लागि म कटिबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसनको विधि विधानमा टेकेर मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा वफादारी सिपाही भएर मैले मङ्गोलमय बनाउनको निमित्त म रसुवा जिल्लालाई अगाडि बढाउनको निमित्त म लागि परिरहेको छु। तर अब आम जनताले, अब आम समुदायले पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन, सिद्धान्त, भिजन बुझ्न आवश्यक छन्। वास्तविक त मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनभित्र के छ, त्योभित्र हामीले कस्तो खालको चाहिँ गतिविधि छ भने निहालेर खोज अनुसन्धान गर्न आवश्यक छ। मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा हाम्रो अस्तित्व प्राप्तिका साथ चाहिँ यो देशको 20% शासक वर्ग आर्यहरूको सञ्जालबाट चाहिँ मुक्त हुने बाटो भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसनको मार्गदर्शन हो भन्ने कुराले नै यो अवश्य बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालमा अहिले जति पनि समस्याहरू देखिराखेका छन्, यी समस्याहरूको समाधानको मूल चाबीको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्न सक्छ र यो देशको एउटा समस्याको समाधानको मूल बाटो चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? अब देशको समस्याको समाधानको बाटो भनेको अब हामीले यो देशको 80% ऐन्दो मूलवासी मङ्गोलहरू चाहिँ अब एक ढिक्का हुन आवश्यक छ। हामी छरेर होइन, हामी फुटेर होइन, हामी जुटेर लाग्न आवश्यक छ। एक थुकी सुकी 100 थुकी
हजार थुकी लाख थुकी चाहिँ एउटा नदी भन्छ होइन, एउटा कुवा भन्छ, नदी भन्छ भने जस्तै हामी तामाङ मात्रै समुदाय चाहिँ अगाडि बढेर यो देशको शासनमा चाहिँ हामी पुग्न सम्भव छैन। गुरुङ मात्रै समुदाय अगाडि बढेर पनि सम्भव छैन। भनौँ न अब राई, लिम्बू, मगर पनि एक समुदाय माथि गएर पनि सम्भव देखिरहेको अवस्था छैन। किनभनेदेखि विभिन्न राजनीतिक दलहरूले यो अभ्यास गरिसकेका छन्। तामाङ समुदायबाट पनि छन् हाम्रो प्रतिनिधित्व गर्ने व्यक्तिहरू, मगर समुदायबाट पनि छन्, गुरुङ समुदायबाट पनि छन्, लिम्बू समुदायबाट पनि छन्, राई समुदायबाट छन्, विभिन्न दलितबाट पनि समुदायबाट पनि हाम्रो प्रतिनिधित्व गर्ने व्यक्तिहरू सत्तामा पुगेका छन्। तर त्यो सत्तामा पुगेर पनि हाम्रो माग मुद्दा, हाम्रो अस्तित्व चाहिँ उनीहरूले आवाज उठाउन सकिरहेको छैन। किन भन्दाखेरि उनीहरू पनि खस आर्य 20% खस आर्यको छाता मुनि चाहिँ बसेर चाहिँ उनीहरूले काम गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यस्तो शक्ति हो जुन निर्वाचन आयोगमा हामीले डाटा पनि हेर्न सक्छौँ। 111वटा दल मध्ये हामीले मङ्गोल नेसनल अर्गनाइजेसन मात्र यस्तो एउटा दल हो जुन 110वटा दल चाहिँ एकातिर, मङ्गोल नेसनल अर्गनाइजेसन एकातिर, एउटा दल 110वटा दलप्रति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नितान्त फरक तरिकाले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ लागि परिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा अब वैकल्पिक शक्तिको रूपमा चाहिँ उदयमान छन् भन्ने कुरा म यो मिडिया मार्फतबाट म सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। अवश्य पनि तपाईँले अघि पनि भन्नुभयो हाम्रै अनुहारका अथवा मूलवासी मङ्गल अनुहारका व्यक्तिहरू राजनीतिमा राज्य स्तरमा त पुगेका छन्, तर मूलवासी मङ्गलहरूकै हितका लागि चाहिँ काम किन गर्न सकेन भन्ने कुरा तपाईँले पक्कै पनि बताइसक्नु भएको छ। र अवश्य पनि जुन रूपमा हरेक ठाउँमा हेर्ने हो भने तपाईँको जुन मूलवासी मङ्गलहरू चाहिँ कलाकारिता क्षेत्रमा होस् अथवा होइन हरेक विज्ञानका क्षेत्रमा होस् अथवा समाजमा अगाडि बढ्दै गरेको त्यो सामाजिक कार्यमा होस्, हरेक ठाउँमा चाहिँ मूलवासी मङ्गलहरू चाहिँ एकजुट भएर अगाडि बढिराखेको देख्न सकिन्छ। तर यो राजनीतिमा मात्रै मूलवासी मङ्गल अनुहारका मान्छेहरू चाहिँ किन एकजुट भएर हिजोको दिनमा अगाडि बढ्न सकेको थिएन र अहिले त मङ्गल नेसनल अर्गनाइजेसनले गर्दाखेरि धेरै एकजुट भएका छन्। त यो राजनीतिमा चाहिँ किन एकजुट भएर अगाडि आउन जरुरी छ? जसरी अन्य क्षेत्रहरूमा, अन्य सेक्टरहरूमा जसरी मूलवासी मङ्गलहरू चाहिँ एकजुट भएर लागेका छन्। अब मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सिद्धान्त, एउटा भनौँ न एउटा छुट्टै एउटा भिजन छन्। जस्तै कि 20% खस आर्यले आफ्नो अस्तित्व जोगाउनको निमित्त चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे विभिन्न राजनीतिक दलको पार्टी होस्, तर आफ्नो अस्तित्व जोगाउन निमित्त किन राप्रपालाई मात्रै समानुपातिकमा भोट दिन्छ? त्यो हामीले हेर्न जरुरी छ। गएको वर्ष 74 सालको चुनावमा राप्रपाको त वास्तवमा हेर्ने हो भने त ठुलो सङ्गठन त छैन, त देशव्यापी रूपबाट चाहिँ 6 लाख भोट कसरी आइपुग्यो? किन भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो अस्तित्व जोगाउनको निमित्त, तर प्रत्यक्षमा आफ्नो भोट दिन्छन् भनेदेखि, आफ्नो पार्टीले दिन्छ भने समानुपातिकमा भोट चाहिँ उनीहरूले आफ्नो अस्तित्व सुरक्षित गर्नको निमित्त राजनीतिक दल नहेरिकन उनीहरूले चाहिँ राप्रपाको चाहिँ एउटा हिन्दू राज्य घोषणा गर्नुपर्छ, चाहिँ राजा चाहिँ ल्याउनुपर्छ भन्ने एउटा सोच, अहिन्दू मूलवासी मङ्गोल चाहिँ एउटा दासस्थ जन्जिरबाट मुक्त गराउनको निमित्त चाहिँ सम्पूर्ण एमाले, काङ्ग्रेस, माओवादी, विभिन्न राजनीतिक दल भएका हाम्रो अनुहारका व्यक्तिहरूले पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले चिन्हमा चाहिँ समानुपातिकमा भए पनि भोट दिनको लागि म आह्वान गर्न चाहन्छु। तर हाम्रो यो समानुपातिक चिन्हमा अधिकभन्दा अधिक मात्रामा चाहिँ भोट आउन सकेको खण्डमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले पनि आफ्नो अस्तित्व प्राप्त गर्न सक्ने सम्भावना ठाउँमा पुग्नेछन्। जुन एउटा संसद भवनमा छिरिसके पश्चात हाम्रो सांसदहरूले चाहिँ यो आफ्नो अस्तित्वको आवाज चाहिँ सडकमा होइन, अब सदनमा चाहिँ एउटा आवाज, बुलन्द आवाज उठाउने ठाउँमा पुगिसकेपछि मात्र चाहिँ हाम्रो सम्पूर्ण मङ्गोल समुदायले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ विधि विधानहरू, दर्शन सिद्धान्तहरू होइन, अब विभिन्न अब मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको गतिविधिहरू चाहिँ देशव्यापी रूपबाट चाहिँ मिडिया मार्फत चाहिँ अगाडि पुग्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दलको चाहिँ प्रतिनिधित्व गर्ने हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन आवश्यक देखिएको छ। संसारभर रहेर आफ्नो अधिकारको बारेमा, अस्तित्वको बारेमा कुरा भइराखेको यो महत्त्वपूर्ण अन्तर्वार्ता हेरिराख्नुभएका
सम्पूर्ण हजुर। नेता कार्यकर्ता शुभचिन्तक र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। अब मङ्गोलहरूको सरकार बनाउने एउटा प्रतिबद्धताका साथ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिसकेको छ। 30 दशकदेखि हाम्रो युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले गएको सङ्घर्ष, त्याग, तपस्या र बलिदानले उहाँको योगदानले आजसम्म हामी जस्तो एउटा साधारण व्यक्तिहरूलाई एउटा सही बाटोमा एउटा लगाउने एउटा दर्शन मार्गमा चाहिँ एउटा हिँड्नको निमित्त चाहिँ प्रोत्साहित गरिरहेको छ। जुन दर्शनले आज लाखौँ जनताहरूलाई, हजारौँ युवाहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न मिडिया मार्फतबाट, प्रशिक्षण मार्फतबाट उज्जवल भविष्यको एउटा बाटो देखाउने, एउटा सपना साकार बनाउने, यहाँको 20% हिन्दू आर्य, 52 क्षेत्रीको अनि सुरक्षित भविष्यको निमित्त 80% अहिन्दू मूलवासी मङ्गोलहरूको निमित्त हामीले कुन मङ्गोल कुन आर्य नभनिकन सम्पूर्ण यहाँका विभिन्न जात जातिको समुदाय र आर्य मङ्गोल विभिन्न रेसका व्यक्तिहरूलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनले समेटेर लानेछ। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कतिपय मान्छेहरूले धार्मिक द्वन्द्व मचाउने र एउटा भनौँ न यो एउटा चाहिँ जात जातिमा विभाजन गरेर चाहिँ लडाउने काम गरिरहेको छ भन्ने एउटा भुल परेको अवस्था छन् भने कि यसपालिको स्थानीय तहको निर्वाचनले यो चिरिरहेको अवस्था छ। किन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन पनि राजनीतिक दलबाट नै जनताको मन जितेर नै सत्तामा चाहिँ पुग्ने रहेछ। त्यस कारणले गर्दाखेरि हामीले जनताको मन जित्न जरुरी छन्। को आर्य, को मङ्गोल, को गुरुङ, को तामाङ, को राई, को लिम्बू नभनिकन हामी सम्पूर्ण समुदायले चाहिँ हामीले समेटेर जनताको मन जितेर नै अब यो राज्य सत्तामा चाहिँ पुगेर सम्पूर्ण नेपाली जनताले चाहिँ अब यो देशको मालिक बनाउने एउटा बाटोमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ उदयमान भइसकेको छ भन्ने एउटा जानकारी दिँदै र मङ्गोल नेसनल अर्गनाइजेसनले पक्कै पनि अबको दिनमा चाहिँ ढिलो होला। अब यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ उदयमान छ भन्ने कुरा अहिलेका जल्दो बल्दो विश्लेषक गर्ने व्यक्तिहरूदेखि लिएर राजनीतिक कर्मीहरूले यो अध्ययन गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनकोमा आबद्ध भएर अब आउने प्रदेश सभा र प्रतिनिधि सभा चुनावमा चाहिँ तपाईँहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भाले चिन्हमा एकचोटि तपाईँहरूले चाहिँ मत दिएर टेस्ट गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि मेरो आफ्नो व्यक्तिगत कुराहरू तपाईँको मिडियाहरू मार्फतबाट जनता सामु पुर्याउने एउटा बाटो खोलिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त जय मङ्गोल।